हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा स्यामसङको यो मेरो हातमा ओप्पोको CPH 2365 मोडल रहेको छ। यो मोबाइलमा चाहिँ फाइनली लक लागेको छ। यहाँ के लक लाउनु भएको छ केही थाहा छैन कस्टमरलाई। आज हामी यो मोबाइललाई अनलक गर्नेछौँ, प्याटर्न लकलाई रिसेट गर्नेछौँ अनि त्यसपछि हामी यो मोबाइलको FRP बाइपास पनि गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। ओके गाइस, मोबाइल मैले फाइनली स्विच अफ गरेँ। अब भोलम माइनस र पावर की एकैसाथमा थिच्नुपर्ने हुन्छ। जब ओप्पोको लोगो आउँछ पावर की छोडेर हामीले भोलम माइनस मात्र थिचिराख्नुपर्ने हुन्छ। ओके ओप्पो आयो, मैले भोलम माइनस थिचिरहेको छु, मैले पावर कीलाई छोडिसकेँ। अब यहाँ हाम्रो रिकभर मोड अन हुन्छ। सो जबसम्म त्यो अन हुँदैन तबसम्म हामीले यो भोलम माइनस थिचिराख्नुपर्ने हुन्छ गाइस। केही समय लाग्छ, थोरै समय लाग्छ। हाम्रो च्यानललाई माया गरिदिनु होला, टेक्निकल कुराहरू आइरहेको छ। ओके, रिकभर मोड देख्न सक्नुहुनेछ। यहाँनिर हाम्रो रिकभर मोड आयो। अब हामीले इङ्ग्लिसलाई चोइस गरौँ। अब यहाँनिर फर्मेट डाटा छ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ आएपछि फर्मेट डाटा आयो, यहाँ माथि यो कोड आयो 7891 आयो, त्यो चाहिँ हामीले यहाँ हान्नुपर्ने हुन्छ। 7891 थिचेर हामीले फर्मेट गरिदिनु पर्ने हुन्छ। अब यो मोबाइलको प्याटर्न लक चाहिँ अनलक हुन्छ। ओके, यो भइसकेपछि अब हाम्रो मोबाइल आफै स्विच अफ भएर अन हुन्छ। थोरै समय लाग्छ, लगभग 5 मिनटसम्म लाग्छ। भिडियो लामो नहोस्, तपाईँको पनि टाइम वेस्ट हुन्छ। सो मैले यो अन हुनेसम्मको लागि चाहिँ भिडियोलाई स्किप गर्नेछु है गाइस। ओके, हाम्रो मोबाइल रिसेट भइसकेको छ, फोन अन भइसकेको छ, हेलो भनेर आयो। ओके हेलो। अब हामीले यो मोबाइललाई सेटअप गरौँ। यहाँनिर FRP बाइपास भएको छ या छैन, जिमेल आइडी लगइन गरेको छ छैन हेरौँ। यदि भएको छ भने पनि हामीले यो मोबाइललाई फाइनली FRP बाइपास गर्नेछौँ। ओके, स्किपको बटन आयो। अब हामीले स्किप गर्दाखेरि ओके, यहाँनिर FRP लक लागेको छ।